भारतको उत्तराखण्ड केदारनाथमा गएको पहिरोमा 13 नेपालीहरू सहित 19 जना बेपत्ता, 3 जनाको शव भेटियो। उत्तराखण्डको पहिरोमा बेपत्ता 3 नेपालीको पहिचान पनि खुल्यो। उत्तराखण्डमा बेपत्ता नेपालीको खोजी गर्न भारतलाई परराष्ट्र मन्त्री एनपी साउदको आग्रह। कुल्लु खनेर महाकाली नदीको मुहान भन्नु भारतको अर्घल्याई हो भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। प्रधानमन्त्री प्रचण्डको पछिल्लो भारत भ्रमण सत्ता स्वार्थमा मात्र केन्द्रित रहेको ओलीको टिप्पणी। रुस युक्रेन युद्धबारे ओलीले भने साँढे झुदेको ठाउँमा बाछो बनेर जानु हुँदैन। प्रधानमन्त्री प्रचण्ड र गौर हत्याकाण्डका पीडितहरू बीच भेटवार्ता। प्रधानमन्त्री कार्यालय सेन्टर अफ एक्सेलेन्स बन्नुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। कांग्रेसको संगठन सुदृढीकरण अभियान आजदेखि सुरु। कसरी सुरु हुँदैछ पोलिटिकल अडिट, यसको विषयमा पुरै जानकारी। नेपाली कांग्रेसमा युवा र बुढाहरूको लडाईँ रहेको नेपाली कांग्रेसका सहमहामन्त्री भीष्मराज आङडाम्बेको टिप्पणी। 3 महिनामा 14 हिमाल आरोहण गरी विश्व कीर्तिमान कायम गरेका 2 जना पर्वतारोही नेपाल आए। एयरपोर्टमा गरियो सम्मान। बजार छेउमै खाल्डो खनेर पूर्ण थालियो। पोखराको फोहोर। सामाखुसी खोला सतह माथिको संरचना हटाउँदै काठमाडौँ महानगरपालिका। धनुषामा चोरीका घटना बढेको तथ्याङ्क सार्वजनिक। डोल्पामा प्रसिद्ध शक्तिपीठ त्रिपुरा सुन्दरीका श्रेणीहरू तोडफोड गरेको भेटियो। कञ्चनपुरमा श्रीमतीको हत्या गरेको आरोपमा 1 जना पक्राउ। मनोकामना अस्पतालमा 3 महिने गर्भवतीको उपचारका क्रममा मृत्यु। अस्पतालमा तनाव। लमजुङमा 5,70,000 नगद सहित 22 जुवाडी पक्राउ परे। संगीतको कुनै पनि सीमा नहुने संगीतकार सम्बुजित बास्कोटाको जिकिर। आकाशमै रक्सी माग्दै महिला यात्रुले लफडा गरेपछि जहाजको आकस्मिक अवतरण गराइयो। इमरान खानलाई 3 वर्षको जेल सजाय। लाहौर स्थित घरबाटै पक्राउ परे इमरान खान। रुस युक्रेन बीच जारी द्वन्द्व रोक्नका लागि मध्यस्थ भूमिका खेलिरहेको टर्कीले विश्वलाई अगस्त महिनामै सुखद समाचार दिने दाबी। 2 दिने डोपिङ कन्ट्रोल अफिसर्स डीसीओ को प्रशिक्षण कार्यक्रम सुरु। एफसी कप खेल्न भुटानको टोली नेपाल आइपुग्यो। स्पेन महिला विश्वकप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश र नर्वेलाई हराउँदै जापान पनि महिला विश्वकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत मलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्। अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव देशभित्रबाट हामीलाई हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव अलिकति घाँटीमा समस्या आएको छ र केही स्वरमा परिवर्तन पनि भएको छ। त्यसकारणले गर्दाखेरि केही यहाँहरूलाई असुविधा हुनसक्छ, अलिकति फरक खालको सुनिन पनि सक्छ। यसमा म क्षमा प्रार्थी छु। र आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ भारतको उत्तराखण्डमा पहिरो गएको प्रसङ्गबाट। भारतको उत्तराखण्ड स्थित केदारनाथ प्रवेश गर्ने मुख्य बिन्दुमा पर्ने गौरीकुण्डमा गएको पहिरोमा परि 13 नेपाली सहित 19 जना बेपत्ता भएका छन्। बिहिबार रातिबाट परेको भीषण वर्षासँगै खसेको पहिरोमा नेपालका 13 र भारतका 6 जना बेपत्ता भएका हुन्। उक्त स्थानमा नेपालीले सञ्चालन गर्दै आएका 3वटा होटल पहिरोले बगाएको छ। पहिरोमा परि जुम्ला जिल्लाका 10 र हुम्ला जिल्लाका 3 जना बेपत्ता भएका छन्। जुम्लाको पातरासे 3 चौर गाउँका एकै परिवारका 7, पातरासे 2 का 3 र हुम्लाका 3 सहित 13 जना बेपत्ता भएको जनाइएको छ। बेपत्ता भएका मध्ये 3 जना नेपालीको शव भेटिएको भारतीय प्रहरीको भनाइरहेको छ। पातरासे 3 का वडा अध्यक्ष गोविन्द रावतले 28 वर्षीय अमर बोहरा, उनकी पत्नी 26 वर्षीय अनिता, 14 वर्षीय छोरी राधिका, 8 वर्षीय छोरी पिङ्की, 7 वर्षीय छोरा पृथ्वी, 6 वर्षीय छोरा जटिल र 3 वर्षीय छोरा वकिल बेपत्ता भएको बताउनुभयो। गाउँपालिका अध्यक्ष पूर्णसिंह बोहराका अनुसार पातरासे 2 पेरेका 22 वर्षीय चन्द्र नेपाली र 55 वर्षीय धनराज बुढा पनि सोही पहिरोमा बेपत्ता हुनु भएको छ। भारतीय प्रहरीले पातरासे 2 कै सुखराम रावत, हुम्लाका वीरबहादुर, उनकी पत्नी सुमित्रा र छोरी निशा पनि बेपत्ता भएको जनाएको छ। परराष्ट्र मन्त्रालयले दिल्ली स्थित नेपाली दूतावासलाई भारत सरकारसँग समन्वय गरेर बेपत्ताको खोज तलास गर्नका लागि निर्देशन पनि दिएको छ। यसैबीच बिहिबार राति भारतको उत्तराखण्ड राज्यको रुद्रप्रयागको गौरीकुण्डमा पहिरोमा परि बेपत्ता भएका मध्ये 3 नेपालीको पहिचान पनि खुलेको छ। कालीकोटका टेकबहादुर कामी, प्रकाश कामी र देवी कामीको पहिचान खुलेको जनाइएको छ। भारतको राजधानी नयाँ दिल्ली स्थित नेपाली दूतावासमा कार्यरत नेपाल प्रहरीका वरिष्ठ प्रहरी उपरीक्षक उमा प्रसाद चतुर्वेदीका अनुसार कालीकोट घर भई गौरीकुण्ड क्षेत्रमा काम गर्ने 3 जनाको उनीहरूका आफन्तहरूबाट पहिचान खुलेको जनाइएको छ। घटनास्थलमा रहेका आफन्तबाट 3 जनाको शव पहिचान खुलेको छ। नयाँ दिल्लीबाट उहाँले भन्नुभएको छ। घटनास्थल वरपर 100 नेपाली नागरिक घोडा चालकका रूपमा
र ससाना होटल सञ्चालन तथा अन्य मजदुरी गरेर बस्दै आएको प्रहरी वरिष्ठ उपरीक्षक चतुर्वेदीले बताउनुभयो। बेपत्ताहरूको खोजी कार्यका लागि भारतीय पक्षसँग समन्वय भइरहेको पनि उहाँले बताउनु भएको छ। उक्त क्षेत्रमा लामो समयदेखि नेपाली नागरिक परिवारका अन्य सदस्यसहित काम गर्दै आएको उल्लेख गरिएको छ। सो स्थानमा नेपाली नागरिकले सञ्चालन गरेका 3वटा होटल पनि पहिरोले बगाएको जनाइएको छ। यसैबीच भारतको उत्तराखण्ड स्थित रुद्रप्रयाग जिल्लामा गएको पहिरोमा परि बेपत्ता नेपालीको खोज तथा उद्धारका लागि नेपालले भारतीय पक्षसँग आग्रह गरेको छ। परराष्ट्र मन्त्री एनपी साउदले उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीलाई टेलिफोन गरेर रुद्रप्रयाग जिल्लाको गौरीकुण्डमा परेको वर्षासँगै खसेको पहिरोमा बेपत्ता भएका नेपालीको खोजी तथा उद्धारका लागि आग्रह गर्नुभयो। रुद्रप्रयागको गौरीकुण्डमा गएको पहिरोमा परि 19 जना बेपत्ता भएका छन्। भारतीय सञ्चार माध्यमहरूका अनुसार बेपत्ता मध्ये अधिकांश नेपाली रहेका छन्। मुख्यमन्त्री धामीले शनिबार बिहानैबाट बेपत्ता को खोजीका लागि सुरक्षाकर्मी र अन्य निकायहरू खटाइएको परराष्ट्र मन्त्री साउदसँग बताउनुभयो। धामीले रुद्रप्रयागको खराब मौसमका कारण आफ्नो गौरीकुण्ड जाने कार्यक्रम रद्द भए पनि बेपत्ताहरूको खोजीका लागि आफूले स्थानीय प्रशासनलाई निर्देशन दिइसकेको पनि बताउनु भएको परराष्ट्र मन्त्री साउदको सचिवालयले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भारतले लिम्पियाधुरामा महाकाली नदीलाई सिमाना नमानेर अर्घ्यलाइ गरिरहेको बताउनु भएको छ। एमालेको विदेश विभागले काठमाडौँमा गरेको कार्यक्रममा उहाँले लिम्पियाधुरामा महाकाली नदीलाई नेपाल र भारत बीचको सिमाना मान्नु पर्नेमा भारतले महाकालीबाट ल्याएको अर्को कुलोलाई सीमा भनेर अर्घ्यलाइ गरिरहेको बताउनुभयो। कुलो खनेर महाकाली नदीको मुहान भन्नु भारतको अर्घ्यलाइ हो, त्यस्तो पनि गर्ने हो। छिमेकीले त्यस्तो त गर्नु भएन, हामीले हाम्रो दाबी छोड्नु हुँदैन उहाँको भनाइ छ। कालापानीमा भारतले 61 वर्ष अघि सेना ल्याएर राखेको भन्दै ओली बिना सम्झौता बिना जानकारी एकतर्फी रूपमा सेना राखेको बताउनुभयो। सरकारले पनि लिम्पियाधुरामाथि दाबी गर्न आनाकानी गरेको भन्दै उहाँले भन्नुभएको छ, अहिले लिम्पियाधुरा लिपुलेख हाम्रो भन्नै हुँदैन जस्तो भएको छ, तर दाबी छोड्नु हुँदैन। उहाँहरूले भारतले उपभोग गरिरहेको किन हो त उहाँको प्रश्न रहेको छ। नेपाल भारत प्रबुद्ध व्यक्ति समूह एपीजीको प्रतिवेदन आफैले बुझ्ने तयारी गरेको तर सरकार छाड्नु परेको ओलीले टिप्पणी गर्नुभयो। एपीजी प्रतिवेदन म प्रधानमन्त्री हुँदा बुझ्ने भनिएको थियो, नबुझ्ने भन्ने थिएन, तर मिति मात्रै तोकिएको थिएन। पछि मैले सरकार छोड्नु पर्यो उहाँले भन्नुभएको छ। एपीजी प्रतिवेदन पहिला भारतीय प्रधानमन्त्रीले बुझ्ने सहमति भए पनि भारतीय प्रधानमन्त्रीले समय नदिएका कारण उक्त प्रतिवेदन अहिलेसम्म सार्वजनिक नभएको जनाइएको छ। यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण सत्ता स्वार्थमा मात्र केन्द्रित रहेको टिप्पणी गर्नुभएको छ। दाहालको भारत भ्रमणमा राष्ट्रिय स्वार्थ प्रधान नभई सत्ता स्वार्थ मात्र प्रधान भएको दाबी उहाँको छ। पार्टीको परराष्ट्र मामिला विभागले काठमाडौँमा आयोजना गरेको वर्तमान अन्तर्राष्ट्रिय परिस्थिति र नेपालको परराष्ट्र नीति सम्बन्धी नेकपा एमालेको धारणा विषयक विचार गोष्ठीमा उहाँले नेपाली आवश्यकता, नेपाली हित, नेपालको न्यायोचित पक्षमा हुनुपर्ने कुरामा प्रधानमन्त्री दाहालले आफ्नो भारत भ्रमणमा धेरै कमजोरीहरू देखाएको जिकिर गर्नुभयो। अध्यक्ष ओलीले एपीजी प्रतिवेदन र नेपालको भूमिबारे समेत प्रधानमन्त्री दाहालले भारतीय पक्षसँग कुनै कुरा गर्न नसकेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। उहाँले राष्ट्रिय हितलाई सर्वोपरि राखेर मात्र परराष्ट्र नीति तय गर्न आफूहरू सदैव तयार रहेको र रहिरहने अडान समेत राख्नुभयो। सरकारले मनपरी र बेठिक ढङ्गले अगाडि बढाएको परराष्ट्र सम्बन्धमा आफ्नो पार्टीको साथ नरहने ओलीको भनाइरहेको छ। ओलीले भारत र चीन दुई मित्र राष्ट्रहरू भएकाले उनीहरूसँग खुलस्त कुरा राखेर मात्र आपसी समस्यालाई समाधान गर्न सकिने उहाँको भनाइ छ। उहाँले आफ्ना जायज मागहरू पनि छिमेकीहरूसँग राख्न नसक्ने हो भने त्यस्तो खालको सरकार र सत्ताको कुनै अर्थ नहुने पनि दोहोर्याउनु भएको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जारी रुस युक्रेन युद्धको विषयमा आफ्नो धारणा सार्वजनिक गर्नुभएको छ। ओलीले रुस युक्रेन युद्धमा नेपालले कसैको पनि पक्ष लिनु नहुने बताउनुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका ओलीले नेपाल सरकारले विगतमा युक्रेनमाथि रुसी आक्रमणको विरोध गरेकोमा आलोचना गर्नुभयो। भारतलाई त्यो न्युट्रालिटी कायम राख्नुपर्ने, तर हामीले साँडे जुधेका ठाउँमा बाछो बनेर जान हुँदैन थियो। न्युट्रालिटी हाम्रो शक्ति हो, हामी शान्तिका पक्षधर हौँ। उहाँले भन्नुभयो, युद्ध नहोस् भन्ने कुरा भयो भने वार्ताबाट समाधान होस् भन्ने हुनुपर्छ। हामी एउटा पक्षमा लागेर न्युट्रालिटी गुमाएर कुराको छेस्कोले केही गर्न सक्दैन उहाँको भनाइ छ। अध्यक्ष ओलीले परराष्ट्र मामिलामा कम्तीमा देशभित्रका शक्ति एकजुट हुनुपर्ने बताउनुभयो। तर प्रधानमन्त्री र सरकारले बाह्य देशसँग के सहमति गर्छन् भन्ने थाहा नै हुन छोडेको पनि उहाँले टिप्पणी गर्नुभयो। अस्ति प्रधानमन्त्रीको भारत भ्रमणमा ईपीजी बारे कुरा नै उठाएन। नेपाली भूमिलाई विवादित बनाउन खोजिएको छ, कुरा नै उठाइएन। सत्ता स्वार्थ केन्द्रित भयो, राष्ट्रिय हित केन्द्रित भएन। यसमा राष्ट्रिय सहमति हुनु पर्थ्यो, तर त्यो राष्ट्रिय हितमा हुनुपर्छ, अन्यथा नेकपा एमालेलाई मान्य हुँदैन उहाँले भन्नुभएको छ। ओलीले नेपालको छिमेकी भारत र चीन मात्र भएकाले सीमा समस्या पनि दुई देशसँग मात्र हुन सक्ने बताउनु भएको छ।
गौरव हत्याकाण्डका पीडितले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेट गरेका छन्। गौरव हत्याकाण्डका पीडित सङ्घर्ष समितिको टोली न्यायका लागि प्रधानमन्त्री निवास बालुवाटार पुगेको हो। भेटका क्रममा प्रधानमन्त्री प्रचण्डले छिट्टै सचिवको नेतृत्वमा वार्ता टोली बढाउने र ठोस सहमति गर्ने बताएको सङ्घर्ष समितिका संयोजक रूपसागर देवीले जानकारी दिनुभयो। गौरव हत्याकाण्डका पीडितहरू लामो समयदेखि न्यायका लागि सङ्घर्ष गरिरहेका छन्। उनीहरूले धरना र प्रदर्शन लगायतका आन्दोलनका कार्यक्रम गरिरहेका छन्। पीडितहरूले काठमाडौँ केन्द्रित आन्दोलन गर्ने चेतावनी दिएपछि प्रधानमन्त्री प्रचण्डले छलफल गरेको जनाइएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई सेन्टर अफ एक्सलेन्स उत्कृष्टताको केन्द्र बनाउनु पर्ने बताउनुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र मातहतका निकायहरूले आर्थिक वर्ष 2079-80 को वार्षिक प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको काम कारबाहीलाई प्रभावकारी बनाउँदै कार्यालयलाई आकर्षणको केन्द्र बनाउन निर्देशन दिनुभयो। हालको कार्य प्रणालीमा सुधार गरी सामाजिक न्याय, सुशासन र समृद्धि हासिल गर्ने सरकारको अभिष्ट पूरा गर्न थप प्रभावकारी र रणनीतिक ढङ्गबाट कार्य सम्पादन गर्नुस् उहाँले बैठकमा भन्नुभयो। बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयकी सहसचिव रेखा दासले कार्यालय र मातहतका निकायहरूले गत वर्षमा हासिल गरेको प्रगति, कार्यान्वयनमा देखिएका समस्याहरू र सुधारका लागि चाल्नुपर्ने कदमहरू सहितको एकीकृत प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। नेपाली कांग्रेसको संगठन सुदृढीकरण अभियान सुरु भएको छ। अभियानका लागि केन्द्रीय नेताहरू जिल्ला पुगेका छन्। शनिबारदेखि सुरु भएको अभियान 10 दिन चल्ने जनाइएको छ। केन्द्रीय कार्य समितिको बैठकले निर्णय बमोजिम केन्द्रीय कार्यालयले 77 वटै जिल्लामा केन्द्रीय पदाधिकारी सहित केन्द्रीय सदस्यहरूलाई प्रतिनिधिका रूपमा खटाएको छ। सूचना सञ्चार तथा प्रचार विभाग प्रमुख मिन विश्वकर्माले 165 वटै निर्वाचन क्षेत्रमा संगठन सुदृढीकरण अभियान प्रारम्भ भएको बताउनुभयो। यो हाम्रो पार्टीको संगठन सुदृढीकरणको अभियान मात्र होइन, पोलिटिकल अडिट पनि हो उहाँले भन्नुभएको छ। अभियानको प्रारम्भको सन्दर्भमा देशभरि क्षेत्रीय कार्य समितिहरूले बैठक, भेला र छलफल कार्यक्रमको आयोजना गरेको जनाइएको छ। कांग्रेसको संगठनलाई मजबुत बनाउन हामीले केन्द्रीय कार्य समितिबाट 1 वर्ष कार्ययोजना नै पारित गरेका छौं। त्यही अनुसार यो 10 दिने संगठन सुदृढीकरण अभियान सुरु भएको छ। प्रचार विभाग प्रमुख विश्वकर्माले भन्नुभयो, यो अभियानमा कांग्रेसको सांगठनिक जीवन कसरी चलिरहेको छ भनेर जानकारी लिने र कमजोरीहरू औल्याउने काम हुन्छ। यसकारण पनि यो हाम्रो पोलिटिकल अडिट हो उहाँको भनाइ छ। अभियानका लागि कतिपय जिल्लामा केन्द्रीय नेताहरू पुगिसकेका छन् भने कतिपय जिल्लाहरूमा नेताहरू पुग्ने क्रम छ। संगठन सुदृढीकरणका लागि आन्तरिक रूपमा यो 10 दिने अभियान भदौ 10 देखि 24 गतेसम्म समुदायमा कांग्रेस राष्ट्रव्यापी अभियान सञ्चालन हुने प्रचार विभाग प्रमुख विश्वकर्माले बताउनु भएको छ। पहिलो चरणको अभियानका लागि कांग्रेसले 165 वटै निर्वाचन क्षेत्रमा केन्द्रीय नेताहरूलाई प्रतिनिधिका रूपमा खटाएको छ। सहमहामन्त्री महालक्ष्मी उपाध्याय मोरङ 6 मा खटिनु भएको छ भने प्रचार विभाग प्रमुख मिन विश्वकर्मा झापा 5 मा खटिनु भएको छ। सहमहामन्त्रीहरू महेन्द्र यादव पर्सा 4, भीष्मराज आङदाम्बे काठमाडौँ 10, उमानाथ चौधरी भक्तपुर 2 मा खटिनु भएको छ। नेताहरू बलबहादुर केसी 12, 4, नयन सिंह महर धनुषा 4, पुष्पा भुस्तालु पन्देही 5, जीवन बहादुर साई सल्यान 1 र प्रकाश स्नेही बैतडी 1 मा खटिएको जनाइएको छ। कांग्रेसले संसदमा नरहेका नेताहरूलाई जिम्मेवारी दिएर जिल्ला खटाएको। गत साता बसेको केन्द्रीय कार्य समितिको बैठकमा नेताहरूले पार्टीमा जिम्मेवारी बाँडफाँड नहुँदा सहमहामन्त्रीहरू नै बेकामी भएको गुनासो आएको थियो। केन्द्रीय सदस्यहरूले जिम्मेवारी दिन माग गरेका थिए। अभियानका क्रममा नेताहरूले पार्टीको क्षेत्रीय कार्य समितिको बैठक राख्ने, भातृ संस्था र शुभेच्छुक संस्थाहरूको अवस्थाका बारेमा जानकारी लिने र छलफल गर्ने जनाइएको छ। यसैबीच नेपाली कांग्रेसका सहमहामन्त्री भीष्मराज आङदाम्बेले पार्टीमा पुस्तान्तरण र रूपान्तरणका एजेन्डामा युवा र बुढा पुस्ताबीच लडाईँ चलिरहेको बताउनु भएको छ। उहाँले पार्टीमा युवा र बुढा पुस्ताका बीचमा रहेको एउटा पुस्ता गुमनाम रहेको र आफू त्यही पुस्ताको नेता भएको समेत उहाँले बताउनुभयो। काठमाडौँ क्षेत्र नम्बर 9 को क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै सहमहामन्त्री आङदाम्बेले भन्नुभयो, अहिले नेपाली कांग्रेसमा पुस्ताबीचको लडाईँ चलिरहेको छ। बाबु पुस्ताले नेतृत्व गरिरहेको छ, अर्को एउटा पुस्ता 70 नाघिसकेको पुस्ता छ जो नेतृत्वमा आउन लडिरहेको छ। अर्को पुस्ता 55 भन्दा मुनिको छ जसले आफूलाई युवा भन्छ र हस्तक्षेपकारी भूमिका देखाउन खोजेको छ। तर यो बीचमा अर्को एउटा गुमनाम पुस्ता पनि छ 55 देखि 70 वर्षको। अहिलेलाई नेपाली कांग्रेसमा यो पुस्ता निर्णायक छ उहाँको भनाइ छ। उहाँले पार्टीमा अहिले गुमनाम रहेको पुस्ता कमजोर नरहेको समेत दाबी गर्नुभयो। म पनि त्यही गुमनाम पुस्ताको एउटा सदस्य हुँ जस्तो लाग्छ, तर यो गुमनाम पुस्ता अहिलेलाई कांग्रेसको निर्णायक शक्ति हो। युवा र बुढा भनेर घरिघरि भइरहने लडाईँमा फ्युजन गरेर कांग्रेसमा नयाँ रक्त सञ्चार गर्न सक्ने यो गुमनाम पुस्ता नै हो उहाँले भन्नुभएको छ। उहाँले हतार गरेर नेतृत्वमा पुग्न नसकिने बताउनु भएको छ। हतारिएर कुनै पनि चिज प्राप्ति हुन सक्दैन। हामीले सकारात्मक हस्तक्षेपको वातावरण बनाएर क्रमशः हामी अगाडि जानुपर्ने हुन्छ उहाँको भनाइ छ। सहमहामन्त्री आङदाम्बेले अब कांग्रेसमा नेताको खल्तीको मान्छेले मात्रै सदस्यता पाउने अवस्थाको अन्त्य हुने पनि बताउनु भएको छ।
3 महिनामा 14वटा हिमाल आरोहण गरी विश्व कीर्तिमान कायम गर्नुभएका 2 जना पर्वतारोहीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरिएको छ। शनिबार नर्वेकी आरोही क्रिस्टिन हरिला र नेपाली गाइड तेन्जिङ लामालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरिएको। शेर्पाले यही साउन 11 गते विश्वको दोस्रो अग्लो K2 हिमालको सफल आरोहण गर्नुभएको थियो। पर्यटन मन्त्रालय, पर्यटन विभाग, नेपाल पर्वतारोहण सङ्घ लगायत विभिन्न पर्यटनसँग सम्बन्धित सङ्घ संस्था एवं आरोहीहरू विमानस्थलमा सांस्कृतिक बाजागाजा सहित स्वागतका लागि पुगेका थिए। हरिला र शेर्पाले सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु, धौलागिरी, अन्नपूर्ण, मनास्लु, चोओयु, सिपपाङ्गा, नङ्गा पर्वत, गासर ब्रह्म 2, गासर ब्रह्म 1, ब्रोड पिक र K2 हिमालको सफल आरोहण गरिसकेको जनाइएको छ। स्थानीय बासिन्दाको अवरोधपछि पोखरा महानगरपालिकाले दमकल शाखामै खाल्डो खनेर फोहोरको अस्थायी व्यवस्थापन थालेको छ। फोहोर राखिएको गाडी भरिएको र ल्यान्डफिल साइटसम्म पुग्न नपाएपछि पोखराको मुख्य बजारदेखि केही पर नयाँ बजार स्थित दमकल शाखाको खाली जग्गामा नै खाल्डो खनेर पुर्न थालिएको महानगरपालिकाले जनाएको छ। दमकल शाखा पोखरा महानगरपालिका कार्यालयको नजिकै पर्छ र त्यहाँ फोहोर बोक्ने र पुराना गाडीहरू राख्ने गरिएको छ। पोखरा महानगरपालिका 32 लामियालमा बनाइएको अस्थायी ल्यान्डफिल साइट क्षेत्रका बासिन्दा अवरोधका कारण 10 दिनदेखि महानगरको फोहोर उठ्न बन्द भएको छ। फोहोर बोकेका गाडी ल्यान्डफिल साइट पुग्न नपाएका कारण बजार क्षेत्रका सडक र चोकमा दुर्गन्ध फैलन थालेपछि अल्पकालीन रूपमा फोहोर व्यवस्थापनको उपाय खोजिएको सरसफाई महाशाखा प्रमुख कल्पना बरालले जानकारी दिनुभयो। स्थानीयसँग हामी वार्ता र समन्वयमै छौँ। जबरजस्ती नगरी सहमतिबाटै फोहोर फाल्ने हाम्रो योजना छ। त्यसो गर्दा केही दिन लाग्ने भयो। बरालले भन्नुभयो अहिले फोहोर भरिएका गाडी भरिएको र फेरि बजारका फोहोर पनि उठाउनु पर्ने भएकाले दमकलमै व्यवस्थापन गरिएको उहाँको भनाइ छ। बरालका अनुसार हाल मुख्य बजार क्षेत्रका फोहोर मात्रै उठाइएको छ। अस्थायी ल्यान्डफिल साइटमा पुग्न सक्ने अवस्था नरहेकाले हाललाई मुख्य बजार क्षेत्रका फोहोर उठाइएको भए पनि भित्री बस्तीका फोहोर भने उठाइएको छैन। फोहोर नउठाउने भन्दै सामाजिक सञ्जालमा व्यापक विरोध हुन थालेपछि महानगरले मुख्य बजार क्षेत्रका सडकमा थुप्रिएका फोहोर सङ्कलन गरेर गाडी आइतबारदेखि दमकल शाखामा राख्न थालेको हो। तर ती गाडी समेत भरिन थालेपछि खाल्डो खनेर अस्थायी व्यवस्थापन गरिएको जनाइएको छ। पोखराको न्यू रोड, नयाँ बजार, पृथ्वी चोक लगायत मुख्य बजार क्षेत्रका फोहोर उठाएर गाडीमै राख्न थालिए पनि अन्य ठाउँको फोहोर उठाइएको छैन। आन्दोलित स्थानीयसँग वार्ता गर्न महानगर प्रमुख धनराज आचार्य, उपप्रमुख मञ्जुदेवी गुरुङ लगायतको टोली पुगेको थियो। तर स्थानीयले आफूहरूले फोहोर फाल्न नदिने अडान नछोडेपछि वार्ता बिना निष्कर्ष टुङ्गियो। त्यसक्रममा स्थानीय बासिन्दाले नाराबाजी गर्दै कालो झण्डा समेत देखाएका थिए। फोहोर फाल्न नदिने स्थानीय सहमत नभएपछि शुक्रबार सर्वदलीय बैठक पनि बसेको थियो। सर्वदलीय बैठकले समेत निष्कर्ष नदिएको महानगरका प्रवक्ता मोती तिमसिनाले बताउनुभयो। स्थानीय बासिन्दालाई रोजगारी दिनुपर्नेमा व्यवस्थापन समितिका अध्यक्ष बुद्धिमान गुरुङले आफ्नो छोरा नातेदारलाई भर्ती गरेको र सहमति विपरीत ल्यान्डफिल साइटमा फोहोर वर्गीकरण गरेर बेचबिखन गर्न दिएको समेत स्थानीयको आरोप छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएपछि चराहरू धेरै आउने भन्दै पोखरा महानगरपालिका 14 स्थित भच्छिबुडुवाको ल्यान्डफिल साइट हटाइएको थियो। महानगरपालिकाले 6 महिनाका लागि भन्दै लामिहालमा फोहोर फालेको पनि 6 महिना पुरा भइसकेको छ। लामिहालमा सेती नदी किनारमा योजना बिनै बस्तीको नजिक फोहोर फालिएको भन्दै महानगर विरुद्ध अदालतमा मुद्दा पनि परेको छ। उच्च अदालतले यस विषयमा पोखरा महानगरपालिकासँग लिखित जवाफ पनि मागेको छ। महानगरपालिकाका मेयर धनराज आचार्य नेतृत्वको पहिलो कार्यपालिका बैठकले पोखरा 33 टिमुर पाटामा नयाँ ल्यान्डफिल साइट बनाउने निर्णय गरेको थियो। टिमुर पाटामा ल्यान्डफिल साइट बनाउनका लागि विस्तृत अध्ययन गर्न, जग्गा प्राप्ति प्रक्रिया पूरा गर्न र पूर्वाधार निर्माण गर्न महानगरले 10 करोड रुपैयाँ समेत विनियोजन गरेको छ। तर निर्णय भइसकेकै 1 वर्ष भन्दा बढी बितिसक्दा समेत कार्यान्वयनमा आउन सकेको छैन। पुणीटारमै ल्यान्डफिल साइट बनाउन जग्गा प्राप्तिका लागि मन्त्री परिषदबाट 3 महिना अगाडि नै निर्णय आइसकेको छ। तर पनि जग्गा प्राप्तिमा जिल्ला प्रशासन कार्यालयबाट निर्णय हुनुपर्नेमा ढिलाइ हुँदा ल्यान्डफिल साइट बनाउन पनि ढिग्रो भइरहेको महानगरपालिकाले जनाएको छ। मेयर आचार्यले टिमुर पाटामा अत्याधुनिक तरिकाले फोहोर व्यवस्थापन गर्न 3वटा कम्पनी छनौट भएको जानकारी दिनुभयो। अहिलेलाई महानगरको तर्फबाट 3वटा कम्पनी छनौट भएका छन्। त्यसबाट एउटाले काम गर्ने हो। विज्ञ टोलीले उहाँहरूको प्रतिवेदनहरू अध्ययन गरिरहनु भएको छ, मेयर आचार्यले भन्नुभएको छ। काठमाडौँ महानगरपालिकाले अहिले सामाखुसी नदीमाथि बनाइएको कङ्क्रिट ढलाङ स्ल्याब सहितको संरचना धमाधम हटाइरहेको छ। वसुन्धराबाट रेडन क्याम्पससम्म सामाखुसी खोलामाथि रहेको संरचना हटाइरहेको जनाइएको छ। साउन 1 गतेदेखि खोलामाथिको संरचना हटाउने काम यो हप्ताभित्र सकाउने गरी काम गरिरहेको महानगरपालिकाले जनाएको छ। सामाखुसी खोला सतहमाथिको संरचना हटाउने अभियान मैपी मन्दिर स्थित विष्णुवती नदी जोड्ने ठाउँसम्म पुर्याउनेछौँ। संरचना हटाउने जिम्मेवारीको नेतृत्व लिएका नगर प्रहरी उपरीक्षक पूर्णचन्द्र भट्टले भन्नुभएको छ।
भट्टका अनुसार करिब 2.5 किलोमिटर सामाखुसी खोलामाथि रहेको कङ्क्रिट ढलानको संरचना हटाइसकिएको छ। अब 500 मिटर जति हटाउन बाँकी होला, त्यो पनि यो हप्ताभित्र हट्छ भट्टले भन्नुभयो। महानगरपालिकाले चालु आर्थिक वर्षको बजेट तथा कार्यक्रममा महानगरपालिकाभित्र रहेका खोला खोल्सीको संरक्षण गर्ने नीति पास गरेको भन्दै कार्यान्वयन सुरु भएको प्रवक्ता नवीन मानन्दले बताउनुभयो। हामीले आफ्नो क्षेत्रभित्र पर्ने खोलाहरूको संरक्षण गर्ने नीति अनुसार नै छोपिएको खोला खोलेका हौं, प्रवक्ता मानन्दले भन्नुभएको छ। स्थानीयहरू अहिलेसम्म ठूलो विरोध नगरेको भन्दै व्यक्तिको घर नचलाएको मानन्दले बताउनुभयो। खोला बगिरहेको ठाउँमा अरू संरचना बनाउन भएन नि, व्यक्तिको सम्पत्ति क्षयकै छैन, त्यसकारण अहिलेसम्म विरोधको आवाज सुनिएको छैन, प्रवक्ता मानन्दले दाबी गर्नुभयो। महानगरका अनुसार खोलाको बीच भागबाट 13 फिट फराकिलो बनाएर सामाखुसीमा सफा पानी बगाउने योजना छ। महानगरका नदीहरू आफ्नै स्वरूपमा बगाउन यो काम सुरु गरेका हौं। खोलामा ढल नमिसाउन छुट्टै ढल र करिडोर निर्माण गर्ने हाम्रो योजना छ। पहिलो चरणमा खोलामाथिको संरचना हटाएका हौं, मेयर बालेन्द्र शाह बालनका पूर्वाधार सल्लाहकार सुनिल लम्सालले भन्नुभएको छ। उहाँले खोला मिचेर बनाइएको संरचना हटाएर करिडोर निर्माण गर्ने र ढल निर्माण गरेर प्रशोधन केन्द्रमा लैजाने तयारी समेत भएको बताउनु भएको छ। यसैबीच महानगरपालिकाले सामुखसी नदी माथि बनेको स्ल्याब ढलान हटाउँदा स्थानीय मैपी, रानीबारी, वसुन्धरा लगायतका क्षेत्रमा नदी छेउछाउ पर्ने घरधनीहरूले महानगरको कदमको विरोध गर्दै आएका छन्। उनीहरूले जनतालाई दुःख दिएर विकास नहुने बताएका छन्। रेड एन्ड कलेज छेउका स्थानीय काजीरत्न बज्राचार्यले महानगरपालिकाले स्थानीयसँग छलफल र जानकारी बिना नै धमाधम स्ल्याब हटाउँदा समस्या भएको बताउनुभयो। मान्छे घरबाट अफिस जाँदा गएको बाटो आउँदाखेरि त खोलामाथि त खाली छ, अब घर चाहिँ कसरी जाने? स्थानीय सरकार जनताका लागि हो नि, कम्तीमा छलफल गरेर त गर्नुपर्छ, बज्राचार्यले भन्नुभयो। यस्तै सामाजिक सञ्जाल ट्विटर मार्फत रोयल नामक स्थानीयले भनेका छन्, महानगरलाई भत्काउन हतार हुन्छ, बनाउन हुँदैन, अब कसरी आवत जावत गर्ने हो? मान्छे लडेर मरे, खोलाले बगाए को जिम्मेवार हुने हो? हुन त भगवानलाई पनि प्रश्न सोध्न पनि नमिल्ने होला, मेयर बालेनलाई व्यङ्ग्य गर्दै उहाँले भन्नुभएको छ। दर्शक महानुभाव, सामाखुसी खोला सतहमाथिको संरचना महानगरपालिकाले हटाउँदैछ, यसप्रति तपाईँ के भन्नुहुन्छ? कृपया एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पछिल्लो समय धनुषामा बेरोजगारी तथा लागुऔषध दुर्व्यसनीको संख्या बढ्दै जान थालेपछि चोरीका घटनाहरूमा वृद्धि भएको छ। पछिल्लो वर्षहरूको तुलनामा धनुषा चोरीका घटनाहरू दोब्बरले वृद्धि भएको हो। जनकपुर धाम लगायतको स्थानमा मोबाइल चोरी, पाकेटमारी, मोटरसाइकल चोरी लगायतका घटना हुनु सामान्य जस्तै भएको छ। गत आर्थिक वर्ष 2079-80 मा धनुषामा 500 भन्दा बढी चोरीका घटना भएका छन्। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार गत आर्थिक वर्षमा 587 वटा चोरीका घटना भएको छ, जबकि आर्थिक वर्ष 2078-79 मा 251 र आर्थिक वर्ष 2077-78 मा 240 वटा चोरीका घटना भएको जनाइएको छ। गत आर्थिक वर्षमा समेत उजुरी दिन आउनेको संख्या न्यून रहेकाले 474 वटा घटनामा अभद्र व्यवहार मुद्दा चलाउनु परेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब परीक्षक वेद प्रसाद गौतमले बताउनुभयो। उहाँले चोरीका घटनाहरू बढी देखिए पनि उजुरी कमै आउने गरेकाले अभद्र व्यवहारमा मुद्दा चलाउनु पर्ने उहाँले बताउनु भएको छ। यसैबीच आर्थिक वर्ष 2078-79 मा 251 वटा चोरीको घटना हुँदा 133 वटा घटनामा अभद्र व्यवहार मुद्दा र 2077-78 मा 240 चोरीका घटना हुँदा 159 घटनामा अभद्र व्यवहार मुद्दा चलाउनु परेको उहाँले बताउनुभयो। चोरीका घटनाहरूमा अधिकांश युवाहरू सक्रिय रहेको पाइएको जिल्ला प्रहरी कार्यालय धनुषाको तथ्याङ्कले देखाएको छ। डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका एक अन्तर्गत त्रिपुरा कोटमा पर्ने प्रसिद्ध शक्तिपीठ त्रिपुरा सुन्दरी मन्दिरको श्रेणी तोडफोड भएको छ। अज्ञात समूहद्वारा मन्दिरको दक्षिणतिर बनाइएका 1008 श्रेणी मध्ये 16 वटा श्रेणी तोडफोड भएको जनाइएको छ। हिन्दूहरूको पवित्र शक्तिपीठसँगै मन्दिर जन्माउने मन्दिरका रूपमा परिचित त्रिपुरा सुन्दरीमा श्रृङ्खलाबद्ध रूपमा तोडफोड भइरहेको कोष विकास समितिका अध्यक्ष लक्ष्मीकान्त उपाध्यायले बताउनुभयो। विभिन्न सरकारी निकायबाट सहयोग मागेर बनाइएका 16 वटा श्रेणीका ढुङ्गाहरू हथौडा प्रयोग गरेर तोडफोड गरेको उहाँले बताउनुभयो। यस्तो किसिमको गलत काम कुनै पनि धर्म विरोधी तत्त्वको हुन सक्ने भएकाले पत्ता लगाउन कानुनी रूपमा अगाडि बढ्नुका साथै स्वयं जगत जननी मातासँग पनि भाकल गरिएको समेत उपाध्यायको भनाइ छ। यसअघि पनि अज्ञात समूहले मन्दिरका श्रेणी तोडफोड गरेपछि विज्ञप्ति नै निकालिएको थियो। त्रिपुरा सुन्दरी मन्दिर दर्शनका लागि देश तथा विदेशहरूबाट भक्तजनहरू आउने गरेका छन्। कञ्चनपुरमा एकजनाले चक्कु प्रहार गरी श्रीमतीको हत्या गरेका छन्। दोधरा चाँदनी नगरपालिका 7 कञ्जभोजकी 22 वर्षीय द्रौपदी बुढा छेत्रीको चक्कु प्रहार गरेर उनका श्रीमान 34 वर्षीय प्रेमबहादुर बुढा छेत्रीले हत्या गरेको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीका अनुसार प्रेमले चक्कु प्रहार गरी गम्भीर घाइते बनाएको अवस्थामा घरबाट उद्धार गरेर प्राथमिक स्वास्थ्य केन्द्र दोधरा चाँदनी पुर्याइएको थियो, तर चिकित्सकले उनलाई मृत घोषणा गरेको जनाइएको छ। श्रीमतीको हत्या अभियोगमा प्रेमलाई इलाका प्रहरी कार्यालय दोधराले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको जनाइएको छ। चितवनको भरतपुर स्थित मनोकामना अस्पतालमा उपचारको क्रममा 3 महिने गर्भवती महिलाको मृत्यु भएपछि अस्पतालमा तनाव भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनले दिएको जानकारी अनुसार भरतपुर महानगरपालिका वडा नम्बर 26 घर भएकी 32 वर्षीय नवीना महतोको उपचारको क्रममा मृत्यु भएको हो। रक्तस्राव भएर अस्पताल आएकी नवीनाको उपचारमा लापरवाही भएकाले मृत्यु भएको भन्दै आफन्तहरूले अस्पताल घेराउ गरेका हुन्। उनीहरूले
उनको शुक्रबार दिउँसो अपरेसन गरिएको अस्पतालले जनाएको छ। महतोका देवर सन्तोष चौधरीले सामान्य रक्तस्रावमा पनि अस्पतालले हेलचक्राइ गरेका कारण जाने गएको बताएका छन्। अस्पतालले सब बुझ्ने कागजमा जबरजस्ती हस्ताक्षर गराउन खोजेको पीडित परिवारको आरोप छ। मृतकका आफन्तले अस्पतालको गेटमा चाबी लगाएका छन्। छलफल सुरु भएको बताइएको छ। अस्पतालमा रातिदेखि नै प्रहरी परिचालन गरिएको जनाइएको छ। लमजुङको मर्स्याङदी गाउँपालिका 9 घनपोखराबाट 5,70,000 नगद सहित 22 जना जुवाडे पक्राउ परेका छन्। धनबहादुर तामाङले भाडामा लिएको घरमा जुवा खेलिरहेको अवस्थामा उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय लमजुङले जनाएको छ। पक्राउ पर्नेमा गोर्खाका 5 र लमजुङका 17 जना रहेको जनाइएको छ। गोर्खा नगरपालिका 6 का भरत कुमार श्रेष्ठ, वडा नम्बर 10 का दानबहादुर कुमार, श्रीरानचोक 5 का निर्माण घिमिरी, हजुरकोट 4 का धनबहादुर गुरुङ र काले तामाङ पक्राउ परेका छन्। त्यस्तै लमजुङका मिनराज तामाङ, सुजन तामाङ, सहदेव गुरुङ, शिव गुरुङ, वीरेन्द्र राउत बराई, देवेन्द्र लामा, साजन सयल, रामबहादुर गुरुङ, राजेश थापा, दामोदर घिमिरी, अखिल रिमाल, विष्णुबहादुर अधिकारी, नवीन गुरुङ, तकबहादुर गुरुङ र सानुबाबु तामाङ पनि पक्राउ परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय लमजुङबाट खटिएको विशेष टोलीले उनीहरूलाई पक्राउ गरेको। उनीहरूको साथबाट नगद 5,70,000 रकम र 16 थान कौडा बरामद गरिएको जिल्ला प्रहरी कार्यालय लमजुङका प्रहरी नायब परीक्षक प्रकाश शर्माले बताउनुभयो। पक्राउ परेकाहरू विरुद्ध जुवा खेल्न र सट्टेबाजी गराउन नहुने शीर्षक अन्तर्गत मुद्दा दर्ता गरी आवश्यक अनुसन्धान भइरहेको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार पक्राउ पर्नेहरू स्कर्पियो गाडी लिएर जुवा खेल्न गएको जनाइएको छ। भावना बोलको गीत सार्वजनिक भएको छ। काठमाडौँमा एक कार्यक्रमका बीच र गीत सार्वजनिक भएको हो। कार्यक्रममा बोल्दै सङ्गीतकार सम्बोजित बासकोटाले सङ्गीतको कुनै सीमा नहुने र सङ्गीत सदाबहार हुने बताउनुभयो। उहाँले नेपालमा पनि गीतहरू पुस्तान्तरण हुँदै प्रभावकारी रूपमा प्रविधिको विकाससँग अगाडि बढिरहेको बताउनुभयो। उहाँले म्युजिक भिडियोले नेपालमा ठुलो क्रान्ति गरिरहेको उल्लेख गर्नुभयो। उहाँले पछिल्लो समय मानिसको प्रतिभालाई छिटोभन्दा छिटो जनमानसमा पुर्याउने काम पनि म्युजिक भिडियोबाट भइरहेको बताउनुभयो। अरमान तामाङको स्वर रहेको गीतमा विनोद ढकाल र तामाङको शब्द अनि भिडियोमा अरमान तामाङ र रिया लामाको अभिनय छ। भिडियो सोनम पाखरिङले निर्देशन गरेको जनाइएको छ। एक महिलाले उडिरहेको विमानमा हो हल्ला गरिन्। आफूलाई वाइन दिन माग गर्दै विमान कर्मचारीहरूसँग झगडा गर्न थालिन्। झगडा धक्का मुक्कासम्म पुग्यो। अवस्था यति गम्भीर भयो कि पाइलटले जहाज नै डाइभर्ट गरी आकस्मिक अवतरण गराउनु पर्यो। यो घटना अमेरिकामा भएको हो। अमेरिकाको हस्टनबाट लस एन्जल्सका लागि उडेको युनाइटेड एयरलाइन्सको विमान आकाशमै रहेका बेला एक महिला यात्रु र विमान कर्मचारी बीच झगडा परेको थियो। ती महिला यात्रुले पिउनका लागि वाइन दिन माग गरिरहेका थिइन्, जबकि विमान कर्मचारीले उनलाई आफ्नो सिटमा बस्न अराइरहेका थिए। सोही कुरामा उनीहरूबीच विवादको सुरुवात भयो। ती महिलाको विमान कर्मचारीसँगको विवादले उग्र रूप लिएपछि पाइलटले सो विमानलाई बीचबाटै डाइभर्ट गर्न बाध्य भए। विमानलाई फिनिक्स सहरमा लगेर अवतरण गराए। उक्त घटनाको विषयमा युनाइटेड एयरलाइन्सले विज्ञप्ति जारी गर्दै भनेको छ, एक महिला यात्रुले ह्युस्टनबाट उडान भरेकी थिइन्। उनले विमान कर्मचारीको निर्देशनको पालना गर्न अस्वीकार गरिन्, जसका कारण विमानमा विषम परिस्थिति उत्पन्न भयो। हात पात्ने भएपछि लस एन्जल्स जानुपर्ने विमान फिनिक्सतर्फ मोड्नु परेको थियो। सोसल मिडियामा समेत सो घटनाको भिडियो सार्वजनिक भएको छ, जसमा ती महिला यात्रु र विमान कर्मचारी बीच विवाद भइरहेको देखिन्छ। विमान कर्मचारीले उनलाई पटक पटक सिटमा बस्न चेतावनी दिन्छन्, तर उनी मानिरहेको छैनन्। त्यसै क्रममा केही यात्रुहरूले ती महिलालाई शान्त गराउने कोसिस गर्दछन्, तर उनी अरू यात्रुसँगै भिड्छिन्। ती महिलाले जहाज चढ्नु अघि नै मादक पदार्थ सेवन गरेको एकजना यात्रुले बताएका छन्। जहाज अवतरण भएपछि उनलाई प्रहरीले पक्राउ गरेको छ। उनलाई विमान चढ्न अस्थायी रूपमा प्रतिबन्ध लगाइएको जनाइएको छ। पाकिस्तानका पूर्व प्रधानमन्त्री तथा तेहरिक ए इन्साफका अध्यक्ष इमरान खानलाई ट्रायल कोर्टले गैरकानुनी रूपमा सरकारी उपहार बेचेको अभियोगमा 3 वर्षको जेल सजाय सुनाएको छ। अदालतको फैसला लगत्तै खानलाई लाहोर स्थित उनको निवासबाट पक्राउ गरिएको बीबीसीले जनाएको छ। इस्लामाबादको जिल्ला तथा सेसन अदालतले पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई दोषी ठहर गर्दै 3 वर्षको जेल सजाय र 1 लाख रुपैयाँ जरिवाना तोकेको हो। इमरानको पार्टी तेहरिक ए इन्साफले यसलाई पूर्वाग्रहपूर्ण भएको भन्दै निर्णय विरुद्ध सर्वोच्च अदालत जाने बताएको छ। इतिहासकै सबैभन्दा नराम्रो मुद्दामा एक पूर्वाग्रही न्यायाधीशले न्यायको हत्या गर्ने प्रयास गरेको र मुद्दाको तथ्यलाई निश्चित एजेन्डा अन्तर्गत सार्वजनिक गरिएको छ। पार्टी प्रवक्ताको वक्तव्यमा उल्लेख छ। पाकिस्तान निर्वाचन आयोगका एक अधिकारी अमजद परवेजले अदालतको यो सजायपछि इमरान खान 5 वर्षसम्म निर्वाचनमा भाग लिन अयोग्य ठहरिने जनाइएको छ। रुस र युक्रेन बीच जारी द्वन्द्व रोक्नका लागि मध्यस्थ भूमिका खेलिरहेको टर्कीले विश्वलाई अगस्त महिनामा सुखद समाचार दिने भएको छ। टर्कीका राष्ट्रपति रेसेप तय्यप एर्दोगानले इस्तानबुलमा शुक्रबारको प्रार्थनापछि पत्रकारहरूसँग कुराकानी गर्दै आगामी अगस्तमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको टर्की भ्रमण हुन सक्ने बताएका छन्। राष्ट्रपति पुटिनको टर्की भ्रमणको मिति नतोकिएको भए पनि अगस्त महिनाभित्र हुन सक्ने उनको भनाइ छ। गएको बुधबार राष्ट्रपति पुटिनले राष्ट्रपति एर्दोगानसँग टेलिफोन वार्ता गर्दै भ्रमण गर्ने बताएका थिए। टेलिफोनमा एर्दोगानले पुटिनलाई ब्ल्याक सी अनाज सम्झौता अनुसारको
काम पुनः सुरु गर्न आग्रह गरेको बताइएको छ। युक्रेन र रुस बीचको तनाव कम गर्न टर्कीको मध्यस्थकर्ताको भूमिका अद्वितीय रहेको भन्दै अन्तर्राष्ट्रिय रूपमा प्रशंसा भएको छ। टर्कीले किव र मस्कोलाई वार्ता मार्फत युद्ध अन्त्य गर्न निरन्तर आह्वान पनि गरिरहेको छ। संवाददाताहरूका अनुसार कुरा गर्दै राष्ट्रपति एर्दोगानले ब्ल्याक सी करिडोर खोल्न सके भोकमरीबाट पीडित अफ्रिकन देशले खानेकुरा पाउने कुरा पुटिनलाई टेलिफोन संवादमा भनेको उल्लेख छ। टर्कीले अफ्रिकी देशहरूसँगको सकारात्मक सम्बन्ध कायम राख्ने काम गरिरहेको छ, राष्ट्रपति एर्दोगानले भनेका छन्। युरोपेली देशहरूको परम्परागत रूपमा औपनिवेशिक दृष्टिकोणको विपरीत टर्कीले लामो समयदेखि अफ्रिकी देशहरूसँगको आफ्नो सम्बन्धलाई मजबुत बनाउँदै लगेको जनाइएको छ। नेपाल ओलम्पिक कमिटीको आयोजनामा तथा कोरियन एन्टी डोपिङ एजेन्सीको संयोजकत्वमा 2 दिने डोपिङ कन्ट्रोल अफिसर्स DCO को प्रशिक्षण सुरु भएको छ। प्रशिक्षण कमिटीको मुख्यालय 7 दोबाटोमा सञ्चालन भएको जनाइएको छ। प्रशिक्षण कार्यक्रम 2 दिनसम्म सञ्चालन हुनेछ। यो कार्यक्रमपछि अब नेपालमै DCO को प्रशिक्षण दिन सकिने कमिटी अध्यक्ष जीवनराम श्रेष्ठले बताउनुभयो। उहाँले DCO प्रशिक्षण कार्यक्रम नेपालमा पहिलो पटक भएको बताउनुभयो। कार्यक्रमका अवसरमा कमिटीका अध्यक्ष श्रेष्ठले नेपाली खेलकुदमा एन्टी डोपिङ सम्बन्धी ज्ञानको महत्त्वमा जोड दिन पनि आवश्यक रहेको उल्लेख गर्नुभयो। नयाँ खेलकुद ऐन अनुसार नेपालमा नेपाल एन्टी डोपिङ एजेन्सी गठन हुने क्रममा छ। नेपाल एन्टी डोपिङ एजेन्सी युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत स्वायत्त निकायको रूपमा गठन हुने जनाइएको छ। प्रशिक्षणका लागि काडाबाट 3 जना विशेषज्ञ आएका छन्। प्रशिक्षकमा नाडाका COO म्यु सोकिम, किजोहान र मिङजोङ सो रहेको जनाइएको छ। 6 जनाको सहभागिता रहेको कार्यक्रममा सहभागीहरूमा चिकित्साकर्मीहरू सरोज कृष्ण श्रेष्ठ, नविशमान प्रधान, ज्ञानेन्द्र विक्रम शाह, सुसन वैद्य, असीम सुवेदी र पूजा भण्डारी रहेको जनाइएको छ। FC कप खेल्न भुटानको पारो FC को टोली नेपाल आइपुगेको छ। भुटानको पारो FC को टोली रोयल भुटान एयरलाइन्सको विमान मार्फत शनिबार काठमाडौँ ओर्लिएको हो। उनीहरूलाई विमानस्थलमा स्वागत गरिएको थियो। पारो FC ले अगस्त 8 मा नेपालको मसिन्द्र क्लबसँग खेल्नेछ। खेल दशरथ रङ्गशालामा हुने जनाइएको छ। यो खेल कान्तिपुर टेलिभिजनले प्रसारण गर्नेछ। माउन्टेन एभरेस्ट स्पोर्ट्स इभेन्ट प्रणालीले यस खेलको लागि टिकटिङ अधिकार खरिद गरेको छ। खेलमा साधारणतर्फ 200 र VIP तर्फ 500 रुपैयाँ टिकट दर रहेको जानकारी दिइएको छ। स्पेन फिफा महिला विश्वकप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा पुगेको छ। न्युजिल्यान्डको एडेन पार्कमा भएको खेलमा स्पेनले स्विजरल्यान्डलाई 5-1 गोलले हराएको। खेलको 11औं मिनेटमा स्पेनकी लिया कोर्डिनाले आत्मघाती गोल गरेपछि स्विजरल्यान्डले अग्रता बनाएको थियो। तर त्यसपछि स्विजरल्यान्डले 1 गोल पनि गर्न सकेन भने स्पेनले 5 गोल गर्यो। स्पेनका लागि एइटोना बोनमतीले 2 गोल गरिन्। यसैबीच महिला विश्वकप फुटबलमा शनिबारदेखि अन्तिम 16 का खेलहरू सुरु भएका छन्। जापान समूह C को विजेता र नर्वे समूह A को उपविजेता टोली हो। महिला विश्वकप फुटबलमा 32 देश सहभागी भएकोमा 16 वटा टोली अन्तिम 16 मा पुगेको जनाइएको छ। यसैबीच नर्वेलाई हराउँदै जापान पनि महिला विश्वकप फुटबलको क्वार्टर फाइनलमा पुगेको छ। न्युजिल्यान्डको वेलिङटनमा भएको खेलमा नर्वेलाई 3-1 गोलले हराउँदै जापान अन्तिम 8 मा पुगेको। पहिलो हाफमा 1 गोल गरेको जापानले दोस्रो हाफमा 2 गोल गरेको। उसका एड्रिन इन्गेन, रिसा सिमिजु र हिनाता मियाजावाले गोल गरेका हुन्। नर्वेकी गुरु रेइटेनले 1 गोल फर्काएकी थिइन्। अवस्था दर्शक महानुभाव समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने अफराएको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।